अहिले त काटेर बाबु ओठबाट आवाजै निस्काएन। सोच्नु पर्छ मलाई ऊ मम्मीलाई सोध त्यस्तो डिजर्ट गर्नु मम्मीले गाडी आयो Computer is a data processing. We are going for the first outing in Canada. Day 2 already. Yesterday we were in the resting mood for the whole day because it was rainy, and today it's kind of sunny but partly cloudy, and we are taking them for like not the special one but the nearby places just to hang out. How are you feeling? राम्रो सिनहरु देखिरहेको छ। एउटा घरसँग अर्काको सम्बन्ध बोलचाल नि हुँदैन कि हुँदैन यहाँ अब सबै काममा बिजी हुन्छ। ल बाबा कस्तो एक्सपिरियन्स भयो त कस्तो आएर सपिङ गरेको बडो रमाइलो लाग्यो। होटलहरु के थियो होटल त हो नि होटल त भनिन्छ नि चिया अड्डा होटल त भनिन्छ नि। ल कस्तो लागिरहेको छ अहिलेसम्म? अति राम्रो रमाइलो असाध्यै वातावरण स्वच्छ सफा हजुर सुन्दर दृश्य पनि त्यस्तै राम्रो आकर्षक छ। त्यही नै छ अहिलेसम्मको अनुभव। ए ल सक्छन् यदि तल सपिङ पनि एकदम राम्रो हरेक चिजको हरेक ठाउँमा चाहिँ भुक्तानी गराउन नपर्ने एकै ठाउँमा हुने छिटो तरिकाको। मम ड्याडको फर्स्ट टिम हर्टन एक्सपिरियन्स है यो चाहिँ। कफी कस्तो लाग्यो बाबा? कफी कस्तो छ भन्दा मिठो? अनि त्यो ऱ्याप कस्तो छ? मम्मीलाई कस्तो लाग्यो? क्यानाडाबाट पहिलो कफी त होला नि, कहाँ खानु पहिले? त्यही त कि क्यानाडा। ए नेपालमा खाएको भन्दा मम्मीलाई कस्तो लाग्यो? जीवनमै कहिले नबिर्सिने कफी खायो। कसलाई भने ए त्यहाँ कोसँग भने नानी छ ए कसलाई बुझ्ने सरी खुला छ जन त है। त्यो त बुढो के चलिरहेको अहिले चाहिँ? अहिले डेजर्ट डेजर्ट होइन डिजर्ट। डेजर्ट दही। डेजर्ट भने त मरुभूमि भन्छ क्या। तर खानेवाला यस्तो गुलियोलाई चाहिँ डिजर्ट, मरुभूमिवाला चाहिँ डेजर्ट। ए त्यस्तो डिजर्ट भन्नु मम्मीलाई गाडी आएको अनि त्यसपछि यहाँ चाहिँ अस्ति मम्मीहरूलाई वेलकम गरेको केक छ, अब त्यही खाने भनेर राखेको। आता यहाँ त यति मजा लिनु होला जस्तो त लागेको छैन। अहिले आँखामा आँसु र मनमा अशान्ति भएको सुन्न नपरोस्। यहाँ त यो खेतीबाली सबै मेसिनले गर्ने होला। कतिखेर हामीले डुङ्गा चढेर भिनाफेरि नानीहरू आएको डुङ्गा चढेको भिडियो आएको त्यहाँबाट पुरै फ्यामिली पाउँदैन उताको पानीदेखि हाल्छ नि। ओके आज चाहिँ हामी ह्यारिसन हट स्प्रिङ आछौँ। हाम्रो लागि त यो धेरै पटक हो, तर मम्मीहरूको लागि चाहिँ आउनु न यता भ्लगमा आउनु पऱ्यो नि। मम्मीहरूको चाहिँ फर्स्ट टाइम इन ह्यारिसन हट स्प्रिङ। अनि त्यसपछि अब मलाई त जतिचोटि आउँदाखेरि पनि यो ठाउँ पुग्दैन, अगाउँदिनँ। अब मम्मीहरूलाई त पहिलोचोटि आउँदा कस्तो लाग्यो ल भन्नु? धेरै राम्रो आकर्षण
जता फर्क्यो त्यतै हेरिराख्न मन लागिरहेको छ स्वर्गकै टुक्रा हो कि जस्तो देखियो अब अब पहिला बाटोमा आउँदै गर्दा लेक साइड जस्तो पोखराको लेक साइडको झल्को लागिरहेको थियो नभन्दै लेक साइडमै आइपुग्यो र हाम्रो फेवातालको लेक साइड भन्दा नि अझ चाहिँ आकर्षक चाहिँ देखेँ मैले र यसो हेर्दा त नेपालको फेवाताल भन्दा ठुलो उत्तम ठुलो र एरिया पनि त्यत्तिकै र सरसफाइ त्यहाँको भन्दा नि अझ राम्रो देखेँ सुन्दर दृश्य चाहिँ देखियो त्यही नै हो ओके ल जाइकोले चाहिँ फोटो खिचिँदै हुनुहुन्छ यो इज रियली नाइस र यहाँ चाहिँ मम्मी बाबाको चाहिँ नि बेबले टिकटकको लागि भिडियो बनाइदिँदै हुनुहुन्छ बेब अब अगाडि जाँदै है फ्रन्ट जाँदै हिँडिराख्नु है क्यामेरातिर ध्यान नदिनु क्यामेरातिर ध्यानै नदिने कति नि ओ माई गड अघि चाहिँ अब के भन्छ अरे घाम लागेको थियो र घाम लागे पनि हल्का आनन्द चिसो भए पनि आनन्द आएको थियो अहिले त घाम गयो राम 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 चिसोले फ्रिजिङ एभ्रिबडी बाबा जाडोले यति जाडो त नेपालमा हो उहाँको चिसो अर्कै हुन्छ यहाँको चिसो अर्कै छ मुक्तिनाथ जाँदाखेरि यस्तै म मुक्तिनाथ भन्दा नि अझ बढी छ अहिले त काटेर बाबुको ओठबाट आवाजै निस्काएन उक्रेको ठाउँबाट चाहिँ क्या त्यो खोजमा तालहरू भएको अलि खोज गहिरो जस्तो ठाउँमा भएका हुन्छन् प्रायः लक्क उतानु परेको क्या राम्रो छ समरमा आउँदा त यति रमाइलो छ यो अहिले जाडो भएर मजा आएन नि एकछिन समरमा त यति मजा आउला कस्तो रमाइलो थियो नानीले जाडो पनि भयो अब चाहिँ जाडोले कान रातो रातो हुन थाल्छ कान रिन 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 हुन थाल्छ क्या This time I ordered a mic also, which cost more than $80. Whatever I'm able to capture, I think it will be worth it because it's a piece of memory, right? So it doesn't matter how it goes. What is computer? Computer is a data processing. फिर भन्नु भने के भन्थे अरे भन्नु न तेरिका लाज नमानिकन भन्नु के भन्थे अरे बच्चा अहिले खरेर भनेको सम्झाखेरि बच्चाको याद आयो क्या नानीले पढ्थ्यो इक्जाममा व्हाट इज कम्प्युटर कम्प्युटर इज अ डाटा प्रोसेसिङ कति कक्षामा पढ्दाको हो त्यो 4-5 कक्षामा पढ्दाको मलाई थाहा छ मैले चाहिँ अलिकति छिटो बोल्छु मलाई थाहा छ मैले हल्का छिटो बोल्छु अनि त्यसपछि चाहिँ नि मलाई धेरै मान्छेले भनेको छ कि छिटो बोल्छु भनेर अनि अहिले नि बोल्दाखेरि चाहिँ मम्मीले चाहिँ त्यो सिनारियो कहाँबाट आयो भन्दा छिटो बोलेर बच्चामा चाहिँ नि किताबहरू पढेर अनि खरर भनेको याद आयो अरे अनि भन्दाखेरि मम्मीले अहिले चाहिँ एउटा क्वेसन अहिलेसम्म याद रहेछ व्हाट इज कम्प्युटर भन्दा पहिले कम्प्युटर इज डाटा प्रोसेसिङ ए त्यो पनि नानीले पढाएको सुनेर ओके यही नै हाम्रो स्टोरी बचपनको बाबालाई केही सुनाउनु छ मेरो बच्चाको मेमोरी त अब धेरै छन् अहिले अब त्यो एकदम मेमोरेबल कि जुन चाहिँ बच्चाको मेरो भने कान्छी भनेपछि दिमागमा आइहाल्ने मेमोरी कान्छी भनेपछि ठ्याक्कै आइहाल्ने त अहिले सोध्नु पर्छ मलाई मम्मीलाई सोध मम्मीलाई मलाई अहिले ठ्याक्कै आएन ल नानी भन्ने बित्तिकै के सम्झिनुहुन्छ नानी भन्ने बित्तिकै नि अब के अहिले भयो सबभन्दा फर्स्टमा आउने एउटा ल म भन्ने बित्तिकै के आउँछ कान्छी सम्झिने बित्तिकै एकदम भनेको कुरा उसलाई लेखेको कुरा इक्जाम पढ्न लाग्यो नि खर्र पढ्ने दिएको कुरा र अनि इक्जाममा त्यो लेखेर आएको कुरा नसोधे पनि यो लेखे आएर खर्र भनेर नसुनाइकन नहुने बच्चैदेखि नानीले चाहिँ
सोधेर के अरे लेखेको कुरा सोधेपछि भन्थे अनि जानेको कुरा पनि बिग्रियो भने रुन्थे बरा जानेको कुरा नि जाने थिएँ तर बिर्सियो लेख्ने अनि पिलिल्ल अरे रुन्थे तपाईँलाई त्यस्तै मेमोरी कान्छी चाहिँ अब त्यो होइन अर्को आफूलाई आफूले जानेको कुरा चाहिँ सानोमा भनिहाल्ने कति 4 क्लासमा पढ्दाखेरि एउटा नयाँवाला म्याथमा चाहिँ एउटा सिम्प्लिफाई भन्ने हिसाब आउँथ्यो त्यो हिसाब चाहिँ घर आएर होमवर्क गर्दाखेरि जानिन भनेर रनक्क पिटेको याद छ ए ती कुराहरू त धेरै छन् कहिले कहिले अब भोलि भविष्यको लागि चाहिँ गलत बाटोमा चाहिँ भयो भने गलत बाटोमा लाग्छ यताउता भयो भने चाहिँ त्यो राख्नुहुन्न जान्छ भनेर त्यहाँ गाउँघरमा त चाहिँ जस्ता खालका पनि सङ्गत हुन्छ अनि राम्रो सङ्गत होस् भनेर मैले चाहिँ कहिले कहिले गाली पनि गरेँ 1-2 थप्पड नि लगाएँ तर अहिले सम्झिँदाखेरि एउटा हिसाबले त गलत बाटो नजाओस् भनेर गरेको त्यो ठिकै गरेँ अर्को कुरा होइन केटाकेटीहरूलाई चाहिँ गाली नगरी सम्झाउनु पर्ने हो मैले 1-2 थप्पड लाग्दा अलिक पछुतो नि महसुस हुन्छ अहिले त्यही त्यो भनेको जेन्टल प्यारेन्टिङ भनेको ल हिँड्नु पठाइदियो हेर्नु यो के ल्याउने सबै चिकन अप्सन मात्रै छ भेजिटेरियन छैन केही मेरो काम चाहिँ तरकारी र अचारको थियो मैले मेरो डिपार्टमेन्ट सकेँ यो अचार बन्यो तरकारी बनाएँ मेरो काम सक्यो अब रोटी बनाउने मेरो जिम्मा थिएन त्यही हो कुरो Having a fantastic dinner.